हेलो, गुड आफ्टरनुन तपाईँहरूलाई. आज चाहिँ एउटा चाहिँदो कुरा चाहिँ को विषयमा भन्छु. म सधैँ पनि म चाहिँदो कुरा नै भन्छु जस्तो लाग्छ, तर आज चाहिँ अति चाहिँदो कुरा. किनभने अब हिउँदो लाग्दैछ अनि हामी प्रायः प्रायः अनलाइन सपिङ गर्छौँ, अनि यस्तो कुराहरू चाहिँ अहिले चाहिँ जरुरत हुँदो रहेछ क्या. यसको अलिकति रिभ्यू यो कस्तो छ भनेर भनिदिने कुनै पनि मान्छे, कुनै पनि च्यानल हुनुपर्दो रहेछ जस्तो लाग्छ. र अनलाइन सपिङ भनेपछि हामीले त्यहाँनिर भर्चुअली मात्रै देख्छौँ, र त्यो विषयमा कसैले भनिदिने भए पनि हुन्थ्यो, कसैले यस विषयमा भनिएको छ भने पनि हुन्थ्यो जस्तो लाग्दो रहेछ क्या. र त्यसले गर्दाखेरि चाहिँ यो एउटा यसको विषयमा चाहिँ कहीँ पनि त्यस्तो थिएन यो कम्फर्टरको विषयमा चाहिँ है. यो मैले अमेजनबाट मगाएको र यस विषयमा कसैले केही पनि यस्तो बनाएको रहेनछ रिभ्यू, र यो रिभ्यू नहुँदाखेरि चाहिँ अल्मल हुँदो रहेछ क्या. कस्तो छ होला, के छ होला, कसै भनिदिने मान्छे भए पनि हुन्थ्यो जस्तो लाग्दो रहेछ. र यो चाहिँ अब समयले आवश्यकता गरेको त्यस्तो हुँदो रहेछ. र यो कम्फर्टर चाहिँ बिएसबी होम्सको हुन त भास कलेक्सनले बेचेको, र यो चाहिँ अब क्विन साइज बेडको. यो जुन अहिले मैले यो बेडमाथि राख्दैछु यो आफै पनि क्विन साइज बेड हो, र यसको डाइमेन्सन चाहिँ छ 240 सेन्टिमिटर बाई 220 सेन्टिमिटर त्यस्तो छ. र यसमा चाहिँ यो ट्रिपल लेयर्ड भन्दो रहेछ, र यसरी सिलाइएको छ. तपाईँले देख्नुहुँदैछ है, यस्तो प्रकारले सिलाइएको छ. र अब उहिलेको हो भने जयपुरी सिरक जस्तो हो, तर भित्र चाहिँ अब माइक्रो फाइबर छ भनेर भनेको छ. तर त्यस्तो माइक्रो फाइबर नै भएको जस्तो हल्का नै चाहिँ एकदमै चाहिँ छैन, केही अलिकति वजन चाहिँ छ भनौँ न है, त्यस्तो छ. र यसको बाहिरको कपडा यो तपाईँहरूले देख्नुहुँदैछ है, कटन, प्योर कटन भनेको छ. अब मलाई चाहिँ केही लाग्दैछ भने यो अलिकति हेर्दाखेरि चाहिँ बब्लिङ हुन्छ कि जस्तो पनि लागिरहेको छ. तर जे भए पनि यो यसको एक्चुअल दाम चाहिँ 2999 अथवा 3000 नै भनौँ है, त्यति छ. तर यसको मैले किन्दाखेरि चाहिँ 73% डिस्काउन्टमा किनेको, र अहिले भर्खर हेर्दाखेरि चाहिँ 77% डिस्काउन्टमा रहेछ. र मैले अघि तपाईँहरूलाई भने है, यो बिएसबी होम, र बिएसबी होम चाहिँ यसको ब्रान्ड हो. र अब यसै त अब कम्फर्टरहरू महँगो महँगो खालको पनि छ, र यो चाहिँ 220 GSM हो है. अब एसी रुममा अथवा बर्खामा पाहाडमातिर पनि ओढ्नुहुन्छ, मधेसमा बर्खामा ओढ्नु हुँदैन, हिउँदोतिर चाहिँ काम लाग्ने रहेछ किनभने अलिक बाक्लै छ. र अब अलिकति ठन्डाको लागि चाहिँ 300 GSM, 400 GSM अथवा 500 GSM चाहिँ निकै बाक्लो हुन्छ, र त्यस्तो हुन्छ. र यो चाहिँ मैले कहीँ पनि नदेख्दाखेरि चाहिँ यसरी बनाएर युट्युबमा हालिदियो भने कसै न कसैलाई चाहिँ हेल्प नै हुन्छ जस्तो लागेछ, किनभने छाम्नु पाइँदैन नि त अनलाइनमा त होइन. त्यस कारणले गर्दा यो तपाईँहरूलाई आज केही सहयोग हुन्छ कि भनेर यो भिडियो बनाएर हालिदिँदैछु. हस् त, बाई बाई.